सरकारले प्रस्तुत गरेको बजेटमाथि संघीय संसदमा जारी दोस्रो दिनको छलफलमा पनि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूले असन्तुष्टि जनाएका छन्। दिउँसै सपना देखाउने र झट्ट सुन्दा कर्णप्रिय लाग्ने बजेटले आम जनताको विकास र समृद्धिको चाहना पूरा नहुने प्रतिपक्षी सांसदहरूको टिप्पणी छ। बजेटले आफ्नो प्राथमिकता खिटान गर्न नसकेको कंग्रेसको तर्क छ। यो बजेटको सबैभन्दा प्राथमिकता सबैभन्दा सकारात्मक पक्ष के छ भनेर मैले धेरै निहालेँ। यो बजेटमा उखान टुक्का छैन, त्यो नै सबभन्दा यसको विशेषताको रूपमा मैले यसलाई लिएको छु। प्रतिपक्षमै रहेका स्वतन्त्र सांसद एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि बजेटबारे असन्तुष्टि जनाउनु भएको छ। 2008 सालमा सुवर्ण शमशेरले प्रस्तुत गरेको बजेट भन्दा अहिलेको बजेट भिन्न परिवेशमा प्रस्तुत भए पनि सरकारले अवसरको सदुपयोग गर्न नसकेको भट्टराईको दावी छ। डाक्टर भट्टराईले बजेटमा सरकारले आफ्ना सपना मार्दै र हिम्मत हार्दै गएको टिप्पणी गर्नुभयो। एकजना कविले चाहिँ भन्नुभएको थियो, होल्ड फास्ट टु ड्रीम्स, इफ ड्रीम्स डाई लाइफ विल बी ब्रोकन विङ्ग बर्ड विच क्यान नट फ्लाई। तपाईँ आफ्नो सपनामा दृढ रहनुपर्छ, किनकि सपना मर्यो भने तपाईँको जीवन पखेटा बिनाको चरा जस्तो हुन्छ जुन उड्न सक्दैन। त्यसले यति छिटै यति प्रचण्ड बहुमत प्राप्त सरकारले सपना मार्दै गएको हिम्मत हार्दै गएको हो कि भन्ने मलाई चिन्ता लाग्यो। हुम्लाका स्वतन्त्र सांसद छक्कबहादुर लामाले कर्णालीबारे विद्वानहरूले अहिलेसम्म बुझ्न नसकेको बताउनुभयो। सांसद लामाले कर्णाली र काठमाडौँ बीच एउटा युगको अन्तर भएकाले अर्थनीति त्यस अनुसार आउनुपर्ने सरकारलाई सुझाव दिनुभयो। एउटा युगको अन्तर छ, यहाँ बजार अर्थतन्त्र छ भने त्यहाँ चाहिँ हाम्रो चाहिँ वाटर इकोनोमी छ। अझ त्यो बन्दमा अझ त्यहाँ हेर्ने हो भने तपाईँको हन्टिङ एन्ड तपाईँको ग्यादरिङ युगको मान्छेहरू त्यहाँ छ कर्णालीमा, त्यस्तो मान्छेलाई कसरी ट्रान्सफर्म गर्ने? अर्थनीति त्यसमा हुनु पर्यो। छलफलमा प्रतिपक्ष दलका सांसदहरूले सिटामोल नपाउने जनतालाई रेल, मोनोरेल र पानी जहाजले सन्तुष्टि दिन नसक्ने बताए। तर सत्ता पक्षका सांसदले भने प्रतिपक्षले परम्परागत भूमिका निर्वाह गरेको आरोप लगाएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।